The best gift in our lives sometimes is travel. ट्राभल यो शब्द सुन्न साथ मनभित्र एउटा दृश्य चल्न थाल्छ। खुल्ला बाटो, चिसो हावा, नयाँ नयाँ ठाउँ र त्यो एउटा क्षण जुन हामी कहिल्यै बिर्सन चाहँदैनौँ। तर त्यही क्षण जब फोटो खिच्न मन लाग्छ, भिडियो रेकर्ड गर्न मन लाग्छ, हरेक पटक साथीलाई खिचिदेऊ न भन्नुपर्दा अप्ठ्यारो लाग्दो रहेछ। र जब एकल यात्रा हुन्छ नि, हाम्रो कथा खिचिदिने कोही हुँदैन। यात्रा त मनले गरिन्छ, तर सम्झनाहरू क्यामेराले पनि सुरक्षित राख्नुपर्छ। यही समस्याको समाधान बनेर मेरो यात्रामा साथ दिने दुई साथी छन्। पहिलो युलान्जीको MT79 ट्राइपड, 2 मिटरसम्म एक्सटेन्ड हुने, फोल्ड गर्दा जम्मा 37 सेन्टिमिटर, हल्का, बोक्न सजिलो, मोबाइल र क्यामेरा दुवैका लागि पर्फेक्ट। र हो, यसबाट फेक ड्रोन शट समेत खिच्न सकिन्छ। दोस्रो, यदि तपाईँ DJI को एक्सन क्यामेरा प्रयोग गर्नुहुन्छ भने DJI को एक्सटेन्सन रड, जसलाई ट्राइपड पनि बनाउन मिल्छ। मैले यसमा टेलिसिनको मिनी ट्राइपड लेग फिट गरेर सेल्फी स्टिक र ट्राइपड दुवैमा प्रयोग गर्न मिल्ने बनाएको छु। यी दुवैटा ट्राइपड मेरो यात्राका सधैँका साथी हुन्। मेरो हरेक भिडियो, मेरा हरेक सम्झनालाई यिनैले क्यामेरामा कैद गर्छन्। तपाईँ स्लो ट्राभल गर्दा भिडियो कसरी खिच्नुहुन्छ? कमेन्टमा लेख्न नभुल्नुहोला।